सो पेज नम्बर 125 मा 1 को 4th पार्टलाई म गर्दैछु। यहाँ भनेको छ एउटा सर्किट छ जहाँनिर दुईटा वायर कनेक्टेड छ, दुईटै वायर एउटै मटेरियलको। सो मटेरियल सेम हुने बित्तिकै फर्स्ट तिमीले लेख्नु पर्यो रेजिस्टिभिटी सेम हुन्छ। अन्त उनीहरुलाई प्यारललमा जोडेको छ। त्यहाँदेखि तिमीलाई लेन्थको रेशियो देख्छ, रेडियसको रेशियो देख्छ, तिमीलाई करेन्टको रेशियो खोज्नुपर्छ। सो प्यारलल भन्ने बित्तिकै फर्स्ट एन्ड फरमोस्ट तिम्रो भोल्टेज सेम हुन्छ। तिमीले फर्स्टमा यो स्टेप लेख्दा भइहाल्यो, V1 = V2, भोल्टेज सेम हुन्छ। अब ओम्स लबाट V = IR, I1 R1 I2 R2। अब I1 को I1 रेजिस्टेन्स भनेपछि ρL/A। अब कसरी थाहा पाउने, यो फर्मुला लाउनुपर्छ। अब लेन्थ र रेडियस दिएको छ भने त यु हैव टु गो डिपर रेजिस्टेन्स फर्मुलामा। यतापट्टि I2 ρL2 A2। अब रो काट्यो, रो काटिसकेपछि तिम्रो के आउँछ I1/I2। सो सजिलो सम्झ, I1/I2 हाम्रो कति आयो भनेदेखिलाई यहाँनेरि L2/L1 लाई तल झार, यतापट्टि A1 लाई उता लैजाऊ, A1/A2। अब नेक्स्ट तिम्रो सिन्स यहाँनेरि एरियाको रेशियो दिएको छैन, रेडियसको दिएको छ। सो अब एरियाको जग्गामा अब यो वायर हो, अब वायर भनेपछि यस्तो हुन्छ। अनि यो जुन चाहिँ ए छ, ए भनेको चाहिँ एरिया अफ क्रस सेक्सन हो। सो वायरको एउटा क्रस सेक्सन एरिया के हुन्छ, एउटा सर्कल हुन्छ। सो सर्कल भएकोले गर्दा तिम्रो πr² लाग्छ। सो यहाँ पनि तिम्रो πr² लाग्छ, यहाँ पनि तिम्रो πr² लाग्छ। त्यहाँबाट एउटा स्टेपलाई म जम्प गर्दैछु। रेशियो L2/L1, सो L1/L2 3/2 हो भने L2/L1 कति हुन्छ 2/3 इन्टु अब यहाँ यो माथि र तलको पाइ काटिहाल्यो, त्यो के आयो R1/R2 होल स्क्वायर। R1/R2 होल स्क्वायर भनेको 2/3 को स्क्वायर। त्यो 2/3 को स्क्वायर कति हुन्छ 4/9। सो यो कति हो 4 2 जा 8 9 3 जा 26। सबैले बुझ्यो? हाम्रो पेज नम्बर 117 क्वेशन नम्बर 3 छ। यो सर्किट बनाउनु भनेको छ, मैले बनाइदिएको छु यहाँनिर सर्किट। यो चाहिँ तिम्रो ब्याट्री हो, 8 भोल्टको ब्याट्री, एउटा डीसी सोर्ससँग जोडेको छ 120 भोल्टको। अनि यो ब्याट्रीको तिम्रो भोल्टेज र इन्टर रेजिस्टेन्स दिएको छ, यो चाहिँ एक्सटर्नल रेजिस्टेन्स हो। अब तिमीलाई यसमा एउटा कुरा सोधेको छ, व्हाट इज द भोल्टेज अक्रॉस ब्याट्री। सो जोडिसकेपछि अब यहाँ सो फर्स्टमा अब यो चाहिँ तिम्रो ईएमएफ कन्सिडर गर्दा पनि हुन्छ तिम्रो ब्याट्रीको। त्यहाँदेखि चाहिँ हामीले सर्किटमा जोड्दैछ। ओके, अब फर्स्टली तिमी यहाँ सिम्पल किर्चअफ्सको पनि लाउँदा भइहाल्यो रुल। सो किर्चअफ्स रुलले के भन्छ, पहिला चाहिँ करेन्ट निकाल्नु पर्यो। अब करेन्ट कहाँदेखि कहाँ जान्छ, यसमा जोड्दाखेरि 120 देखि हायर पोटेन्शियलबाट जान्छ करेन्ट। सो करेन्ट यता जान्छ। ओके, करेन्ट यस्तो जान्छ। त्यहाँदेखि तिमीले किर्चअफ्स लगायो भने समेसन अफ एप्सिलन इक्वल्स टु समेसन अफ IR। ठीक छ। अब हुन त मैले मल्टिपल टाइम्स भनिसके, बुकसँग कन्भेन्सन किन नमिलेको, बिकज बुकले चाहिँ यो चलाउँछ, यो चलाउँछ। अन्त उनीहरूको कन्भेन्सन अलिक डिफरेन्ट हुन्छ। तर के छैन यहाँ अब समेसन एप्सिलन भनेको तिमीले ट्राभर्सल लिनु पर्यो। तिमीले ट्राभर्सल सपोज जस्तै लियो एलोङ करेन्ट ट्राभर्सल एलोङ करेन्ट लियो। अब यहाँनिर ध्यान दियौ, तिम्रो एप्सिलन हेर्यो भने यो नेगेटिभ टु पोजिटिभ जाँदैछ, राम्रो कुरा हो, +120। त्यहाँदेखि यो जाँदैछ +2 - नेगेटिभ। त्यहाँदेखि करेन्ट तिमीले हेर्यो भने एउटै करेन्ट हो। अन्त रेजिस्टेन्स चाहिँ यो दुईटा डाइरेक्ट सिरिजमा छ। सो तिमीले त्यो I × 0.5 + I × 15.5 गर्नुभन्दा राम्रो बरु I × 15.5 + 0.5 डाइरेक्ट गरेको राम्रो, सिरिजमा छ डाइरेक्ट। ओके, सो यहाँबाट तिम्रो कति आउँछ 112/16। 112 कति 16। सो यसलाई तिमीले काट्यो भने 7 ले काटिन्छ हैन, 7 एम्पियर। ओके, करेन्ट आयो। करेन्ट आइसकेपछि हामीलाई चाहिँ भन्दैछ पोटेन्शियल अक्रॉस ब्याट्री। ठीक छ हैन। सो त्यसको लागि तिमी सिम्पली फर्मुला लगाऊ, के लगाऊ भन्देखिलाई यो वाला एप्सिलन इक्वल्स टु V प्लस अफ IR हैन। अब हेरौँ न यसमा आउँछ कि आउँदैन। पहिला ईएमएफ कति छ 8, भोल्टेज तिमीलाई थाहा छैन। त्यहाँबाट अब अझै एउटा कुरा एकछिन यहाँनिर एकछिन ध्यान देऊ ल। यहाँनिर तिम्रो करेन्ट के हुँदैछ, भित्र बस्दैछ नि त, भनेपछि दिस इज चार्जिङ।
अब डिस्चार्जिङको लाइन चाहिँ यो हो, चार्जिङको लाइन चाहिँ के हुन्छ माइनस। याद आयो? माइनस। करेन्ट कति छ? करेन्ट कति छ 7 अनि आर कति छ 0.5। सो v कति आयो? यता जान्छ। सो 8 माइनस यता आउँदा प्लस भयो। 7 into 0.5 is 3.5 11.5। बुझ्यो? सो यो क्वेशनमा चाहिँ तिमीलाई पोटेन्शियल र आर को ग्राफ बनाउनु भनेको छ फर अ सेल। अब यो ग्राफ हामीले रेगुलरमा पढेको छैन, अन्त यो ग्राफ कसरी निस्किन्छ त्यो पनि तिमीले त्यस्तो डरलाग्दो याद राख्नु पर्दैन। खासमा ग्राफ डाइरेक्ट रटेको चाहिँ सजिलो, किनकि तिमीलाई कसरी आयो भन्ने कुरा क्वेशन सोधेको छैन, तर पनि म एकखेप बुझाइदिइराख्छु। यहाँ सो v वर्सेस r को लागि तिमी के गर्नु पर्यो पहिला भन्दाखेरि चाहिँ v इक्वल्स टु ir थाहा छ हैन? अब सेलको लागि करेन्ट हामीले अस्ति लेखिसकेको छ f7/r + r भनेर हामी लेख्न सक्छ। हामीलाई यो अस्ति थ्योरीमा हामीले पढिसकेको छ। थ्योरीमा I equals to f7r + r। अब यो r जुन चाहिँ छ यो r लाई तल हाल, ट्रिपल फ्र्याक्सन बनाऊ। ट्रिपल फ्र्याक्सन गरेर एलसीएम पनि सेपरेट गरिदियो। यसलाई तल लग्यो भने के हुन्छ? यसलाई पनि r ले डिभाइड, यसलाई पनि r ले डिभाइड। सो यो तिम्रो कति आयो? f7/r + r/r कति हो? 1 plus small r by capital R। अब यो आयो। अब यो आइसकेपछि तिम्रो प्लट गर्नु पर्यो तिमीले कसको बीचमा? v र r को बीचमा। सो v र r को बीचमा प्लट गर्दा के लिन्छ? हामीले x र y एक्सिसमा प्लट गर्दै गर्दा कसरी लिन्छ? हामीले x को एउटा भ्यालु लिन्छ, त्यसमा y कति आउँछ हेर्छ, त्यस्तै गर्छ हैन हामीले? सो x को एउटा भ्यालु राख, लेट्स से r को भ्यालु 0 राख पहिला। सो r को भ्यालु 0 राखे भने यहाँ त r को भ्यालु 0 राखे भने v कति आउँछ हेरौँ त। एनीथिङ डिभाइड बाइ 0 त एनीथिङ डिभाइड बाइ 0 इन्फिनिटी हो कि हैन? सो यो तिम्रो कति आउँछ f7/1 + इन्फिनिटी। 1 + इन्फिनिटी कति हो? इन्फिनिटी। एनीथिङ डिभाइड बाइ इन्फिनिटी 0। सो फर्स्टमा तिम्रो r0 v0 आउँछ। सो यहाँबाट सुरु हुन्छ ओरिजिनबाट, फर्स्ट पोइन्ट। त्यहाँबाट क्यापिटल r को जग्गामा अब स्मल r लगाऊ। जब एक्सटर्नल र इन्टरनल डिस्टेन्स एउटै हुन्छ, अब एउटै भयो भने कति आउँछ हेरौँ? f7/ यो कति हुन्छ? यो क्यान्सल आउट हुन्छ, 1 आउँछ। 1 + 1 सो v कति आउँछ f7/। सो काहीँनिर तिमीले v को जग्गामा f7 प्लट गर्दियौ भने यो चाहिँ कति आउँछ f7/। सो when r equals to small r समय यहाँनिर तब चाहिँ भ्यालु कति रहेछ f7/। अब लास्ट भ्यालु अब 0 पनि लगायो, स्मल r पनि लगायो। अब क्यापिटल r लाई इन्फिनिटी लगाऊ। इन्फिनिटी भनेको चाहिँ अब पुरै बेसी बढायो तिमीले, पुरै बेसी बढायो भने v कति आउँछ? f7/1 + स्मल r बाइ इन्फिनिटी। एनीथिङ डिभाइड बाइ इन्फिनिटी 0। सो खाली 1 मात्रै आउँछ, ठीक छ हैन? भनेको कति हो? f7। मतलब जब तिमीले r लाई एकदमै बेसी बढाउँछौ तब चाहिँ भ्यालु f7 हुँदो रहेछ। मतलब यसलाई फर्दर बढाउँदा चाहिँ भ्यालु के हुँदो रहेछ? f7। अन्त कन्स्टेन्ट बज्दो रहेछ, इट्स नट गोइङ टु चेन्ज। जति नै बढाए पनि के बज्छ? कन्स्टेन्ट। तिम्रो ग्राफ यस्तो आउँछ। सो यो ग्राफ डाइरेक्ट लर्न गरेको चाहिँ सजिलो। So in this question, it is said that a wire, a straight wire like this, is converted into a circle, and it is joined to a battery of EMF 8 volt. And then we need to find the current through this arm. This is 80. So we know that the center, the angle the circle makes at the center is 360 degree, and because it is already given the figure that this thing that bisects the circle into two equal halves, we get 180 degree here and 180 degree here. And then it is also already given in the figure that this part is 60 degree and this part is also 60 degree. So we are left with 120 here and 120 here. So first of all, we need to find the resistance in this arm and these arms. So to do that, we consider this. It is already given that in a circle of 360, in a circle that makes 360 degree angle, the resistance is of 12 ohm. So 1 degree gives us 12 divided by 360. And then we need to find the resistance in this arm, which is of 60 degree. So 60 degree gives us 12 by 360 into 60.
which leaves a width 12 ohm. So the resistance through this arm is of 12 ohm, and because the angle was 2 ohm, 2 ohm. 2 ohm, sorry, 2 ohm. It is 2 ohm here. Now we need to find the resistance through these arms, which is of 120 degree each. So using the same formula, we get sorry. Four ohm. So the resistance to this arm is 4 ohm, and the same goes to this arm as well. Now we know the resistance in both the in all the 4 arms. Now we need to convert this into a Wheatstone bridge. This looks similar to Wheatstone bridge, so we convert it into a Wheatstone bridge. So we take the arms C, A, B, and D. I'm not going to tell what Natalie. अरूले यसमा बुझ्यो हैन? उसको बीएड को ट्रेनिङ हुँदैछ अब अहिले मलाई मन्थली पैसा दिनु This resistance is of 4 ohm, this is of 4 ohm, this is of 2 ohm, and this is of 2 ohm. And it's already given that this resistance is of 10 ohm. We convert it into a Wheatstone bridge, which is connected to a battery of 8 volts. You are not direct 4 by 2, एकपट्टि 4 by 2, यतापट्टि 4 by 2. So दुईपट्टि 2 by 2 आयो नि त? Yes, sir. So तिम्रो लामो जानु पर्दैन डाइरेक्ट. बुझ्यौ हैन? In a situation of balanced Wheatstone, we can neglect this resistance as current does not flow through the arms C and D. So we make one more figure, and then we solve this first. So putting the resistor in the series formula, we get 8 ohm here, and then we get we get 8 ohm here, and then we get 4 ohm here. This arm, it is connected to this volt, and which is of 8 volt. So AB is connected to 8 volt. So solving this, we get VAB is equals to 8 volt. And then so I is equals to so we only need this because we need to find the current through this arm. So we only need I2. So I2 is equals to V by R. VAB is of 8 volt, and then resistance to I2 is 4 ohm. So solving this, we get 2 ampere. So the current through the arm AD is of 2 ampere. A copper wire is stretched to make its radius decreases by 0.1%. So जब पनि कुनै चीज चाहिँ हामी स्ट्रेच गर्छ नि दैट टाइम चाहिँ भोल्युम चाहिँ कन्स्टेन्ट हुन्छ दैट मिन्स सेम हुन्छ जति पहिला थियो त्यति नै बादमा पनि हुन्छ सो फर्स्ट चाहिँ म के लेख्न सक्छु भन्दाखेरि भोल्युम 1 विल बी इक्वल्स टु भोल्युम 2 हैन अब भोल्युमको फर्मुला के हो A * L obviously सो A * L लेख्यो अन्त A * L लेख्यो अब मलाई चाहिँ एउटा रिलेसन याद छ कि रेजिस्टेन्स इज इक्वल्स टु ρ L by A अन्त मेरोमा चाहिँ भोल्युम छ सो म के गर्न सक्छु भन्दाखेरि चाहिँ अब यो रेजिस्टेन्स जुन चाहिँ छ यसलाई चाहिँ भोल्युमको टर्म्समा ल्याउनु पर्यो सो के गर्छु भन्दाखेरि चाहिँ इन्टु ए र डिभाइडेड बाई ए र मल्टिप्लाई बाई ए गर्दा चाहिँ यो एल इन्टु ए चाहिँ भोल्युममा हुन्छ सो एल इन्टु ए विल बी इक्वल्स टु भोल्युम अन्त ए इन्टु ए अभियसली ए स्क्वायर हुन्छ होइन यति फर्मुला चाहिँ मलाई आयो होइन अब हेर ल यो जुन चाहिँ पार्ट छ यसलाई त म पाइ आर स्क्वायर लेख्न सक्छु हैन पाइ आर स्क्वायर ए को फर्मुला मात्रै पाइ आर स्क्वायर हो नि त सो ए स्क्वायर को फर्मुला के हुन्छ पाइ स्क्वायर r to the power 4 हैन सो r equals to rho v मैले l को l into a को बदली चाहिँ v लेख्दिएको छु सो v त v नै हुन्छ अन्त a स्क्वायर को बदली चाहिँ पाइ स्क्वायर r to the power 4 हुन्छ अब यति पार्ट हामीले हेर्यो भने चाहिँ यो कन्स्टेन्ट हो नि त किनकि यो सेम हो चेन्ज हुँदैन अन्त रेजिस्टिभिटी अभियसली चेन्ज हुनु हुँदैन पाइ स्क्वायर को त हामीले याद छ भ्यालु सो यो पार्ट चाहिँ कन्स्टेन्ट हो
यसलाई चाहिँ म यस्तो पनि लेख्न सक्छु एज वेल एज यसलाई चाहिँ यस्तो पनि लेख्न सक्छु होइन यति पार्ट चाहिँ क्लियर भयो होइन अब हेर ल अब हामी चाहिँ क्लास 11 मा हामीले पर्सेन्टेज एररको फर्मुला पढेको थियौँ सो यही फर्मुलालाई चाहिँ म यो अब युज गर्छु यो रिलेसनलाई क्रिएट गर्नु सो द्याट चाहिँ हामीले खासमा खोज्नु चाहिँ यो छ नि त हामीले खासमा यो पार्ट खोज्नु छ सो यो रिलेसनलाई युज गरेर चाहिँ म अब यसलाई खोज्छु कसरी खोज्छु भन्दाखेरि चाहिँ डेल आर बाई आर इन्टु 100 हो नि त अब यो फर्मुला चाहिँ मैले यस्तै युज गरेको छु ओके सो यो जुन चाहिँ पावर छ नि -4 चाहिँ यहाँ हुन्छ अनि यति पार्ट चाहिँ इज अलरेडी गिभन कि इट इज -0.1 अब किन माइनस आयो भन्दाखेरि इट इज अलरेडी गिभन कि डिग्रिज हुँदैछ नि त डिग्रिज हुँदाखेरि चाहिँ अभियसली माइनस आउँछै हुन्छ सो यो माइनस भयो सो यो 100 र 100 चाहिँ क्यान्सल गरेँ मैले इक्वल्स टु यो -4 भयो हो अन्त यो चाहिँ अलरेडी गिभन छ क्वेसनमा मेन्सन छ सो -0.1 भयो सो इट विल बी इक्वल्स टु +0.4% त्यति हो आन्सर